आदरणीय दर्शकवृन्द नमस्कार। भिजन नेपाल टेलिभिजनको प्रस्तुति भिजन स्पोर्ट्स लिएर सम्पूर्ण युनिटका साथ म पुष्प राई उपस्थित भइसकेको छु र दर्शकवृन्द सदा जय आज पनि स्पोर्ट्स गतिविधिमा के र कस्ता खालका खेलहरू भए र के कस्ता खालको प्रसङ्गहरू निस्किए यिनै विषयहरूलाई लिएर सम्पूर्ण युनिट आज पनि तपाईँहरू सामु उपस्थित हुँदै गर्दा सबैभन्दा पहिले सुरु गरौँ यो साताभर विभिन्न खेल गतिविधिका हाइलाइट्सहरू। हाइलाइट्स पछि पुनः स्वागत छ र भिजन स्पोर्ट्समा सबैभन्दा पहिले सुरु गरौँ एफसी एसियन कप छनौट अन्तर्गतको नेपाल र यमन बीच यही मङ्गलबार हुने खेलको प्रसङ्गबाट। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार एन्फा कम्प्लेक्स साटो बाटोमा एफसी एसियन कप युएई 2019 छनौट अन्तर्गतको नेपाल र यमन बीचको खेल सञ्चालन गर्ने आवश्यक तयारी सम्बन्धी जानकारी दिएको छ। आगामी जे 30 गते नेपाल र यमन बीच पहिलो होम म्याच शस्त्र प्रहरीको प्रहरी बलको मैदान हलचकमा हुँदैछ। साथै एन्फाले यी सेवासँग समन्वय गर्दै टिकटको जिम्मा लिएको छ। रङ्गशालामा दर्शक बस्ने स्थानको कमी भएकाले यसरी अनलाइन मार्फत टिकट वितरण गर्ने जिम्मा लिएको हो। फर्स्ट कम फर्स्ट सर्भिसबाट अनलाइन टिकट बिक्री वितरण जेठ 27 गते बिहान 11 बजीदेखि गरिनेछ। 700 मात्र क्षमता भएको रङ्गशालाको टिकट दर 1000 रुपियाँ रहेको छ र एकजनाले अनलाइन मार्फत 2000 मात्र टिकट खरिद गर्न सक्ने इसेवाका सिइओ रोचन मामिसानले बताए। विगतमा हामीले क्रिकेटको म्याचहरूमा चाहिँ यसरी अनलाइन टिकटको बिक्री गर्ने गरिरहेको तपाईँहरूलाई थाहा नै छ। यसपालि पनि के हो भने लिमिटेड टिकट भएको कारणले गर्दाखेरि चाहिँ भोलि बिहान 10 बजीदेखि चाहिँ हामी टिकटिङ पोर्टल लाइभ गर्छौँ। टिकटिङ पोर्टल चाहिँ football.esewa.com.np भन्ने पोर्टल छ। म फेरि रिपिट गर्छु football.esewa.com.np भन्ने पोर्टल छ। त्यहाँ चाहिँ गइसकेपछि म्याच सेलेक्ट गरेर मैले कतिवटा टिकट काट्ने म्याक्सिमम् 2 टिकट काट्न मिल्ने सरले भने जस्तै 2 मात्रै टिकट काट्न मिल्ने व्यवस्था मिलाएका छौँ। त्यसमा चाहिँ टिकट काट्दाखेरि मान्छेले आफ्नो नाम र मोबाइल नम्बर चाहिँ कम्पलसरी राख्नुपर्ने हुन्छ। अनि खेल हेर्न आउने बेलामा पनि त्यो सोही व्यक्ति चाहिँ आफ्नो परिचय पत्र बोकेर आउनुपर्ने हुन्छ। हामी चाहिँ त्यहाँ गेटमा उहाँको परिचय पत्र र टिकट चाहिँ गर्छौँ। प्रविधिहरू सबै हामीसँग छ, हामीले पहिला पनि इम्प्लिमेन्ट गरिरहेका छौँ। अनलाइन टिकट खरिद football.esewa.com.np गर्न सकिन्छ। यमनको राष्ट्रिय टिम सहभागिताको लागि 28 गते काठमाडौँ आइपुग्नेछ भने खेल सञ्चालन गर्ने म्याच अफिसियल पदाधिकारी खेल भने आज अर्थात् शनिबार आइपुग्नेछन्। नेपालका महासचिव धीरेन्द्र प्रधानले खेल सञ्चालन गर्न अनुमानित खर्च 43 लाख रुपियाँ लाग्ने बताए। प्रतियोगिताको यस खेल सञ्चालन गर्न अनुमानित करिब नेपाली रु 43 लाख रुपियाँ लाग्ने भएको छ। नेपाली राष्ट्रिय टिमलाई जापानिज प्रशिक्षक गोतुकी कोजु र राजु साकारले प्रशिक्षण गर्दै आएका छन्। दर्शकहरूका लागि रङ्गशालाको गेट खेल हुने दिन दिउँसो 1 बजे पुरा गरी 2:45 बजेभित्र प्रवेश गरिसक्नुपर्नेछ। खेल व्यवस्थित गर्न रङ्गशालामा खेल हेर्न जाँदा पानीको बोतल गर्ने वस्तुहरू हेलमेट छाता झन्डा किन्ने लट्ठी सिक्का पैसा डस्टबिन सराई लाइटर तथा प्रज्वलनशील पदार्थहरू पूर्ण रूपमा निषेध गरिएको महासचिव प्रधानले जानकारी दिए। प्रतियोगिता व्यवस्थित रूपले सञ्चालन तथा खेल प्रेमी दर्शकहरूको सुविधाको निम्ति तथा सुरक्षा व्यवस्था व्यवस्थित गर्न एपिएफ रङ्गशाला खेल हेर्न जाँदा पानीको बोतल तथा बोतलजन्य वस्तुहरू हेलमेट छाता झन्डा राख्ने डन्डी सिक्का पैसा डटपेन सलाई लाइटर तथा प्रज्वलित पदार्थहरू साथमा लैजान निषेध गरिएको छ। यसअघि एएफसी एसियन कप छनौट अन्तर्गत पवन म्याचमा नेपाल फिलिपिन्ससँग 4-1 नेपाली भएको थियो। नेपाल र फिलिपिन्सको खेलको प्रत्यक्ष प्रसारण एफी1 टेलिभिजनले गर्नेछ।
यो एफसी एसियन कप 2019 को छनौट अन्तर्गतको नेपाल र यमन बीच हुने खेलको प्रसङ्गपछि अब लागौँ अर्को नेपाली घरेलु मैदानकै अर्को प्रसङ्गतर्फ। सातौँ राष्ट्रिय खेलकुदमा स्वर्ण विजेता पुरस्कृत भएको यो प्रसङ्गतर्फ लाँदैछौँ। राष्ट्रिय खेलकुद परिषद राखेपले गत पुसमा पूर्वाञ्चलमा भएको सातौँ राष्ट्रिय खेलकुदमा समावेश विभिन्न 34 खेलका स्वर्ण विजेता र कीर्तिमानधारी खेलाडीलाई बिहिबार नगदसहित पुरस्कृत गरेको छ। व्यक्तिगत स्पर्धामा 260 तथा टिमतर्फ 428 स्वर्ण विजेता खेलाडीलाई पूर्व घोषणा गरी बमोजिम पुरस्कृत गरिएको हो। पुरस्कृत भएका कीर्तिमानधारी खेलाडीको संख्या 10 रहेको छ। 10 खेलाडीले 16 कीर्तिमान रचेका थिए। व्यक्तिगत र टिमका 16धारीले क्रमशः 15,000-7,000 का दरले नगद पुरस्कार पाए। कीर्तिमानधारी खेलाडीलाई एक कीर्तिमानका लागि 25,000 दरले पुरस्कृत गरियो। सम्मान कार्यक्रममा 75,96,000 नगद वितरण गरियो। व्यक्तिगततर्फ 39,00,000, टिमतर्फ 29,96,000 र कीर्तिमानका लागि 4,00,000 नगद प्रदान गरिएको हो। महिला फुटबलमा स्वर्ण जित्ने टिमलाई भने प्रतिस्पर्धा स्थल सुनसरीको दुवाभिमानै नगद पुरस्कार प्रदान गरिएको थियो। पौडी खेलाडी नेपाल आर्मी क्लबका शिरीष गुरुङले सर्वाधिक नगद पुरस्कार पाए। उनले 5 कीर्तिमानका लागि 1,25,000 र व्यक्तिगत 15 स्वर्ण जिते बाबत छुट्टै 2,25,000 नगद पुरस्कार थापे। यद्यपि कि चन्द्रकला लामगाडेले 2 कीर्तिमानका लागि 50,000 नगद पुरस्कार पाइन् भने 2 स्वर्णका लागि 30,000 रुपियाँ हात पारिन्। अन्य कीर्तिमानधारीहरू भारोत्तोलनका कमल बहादुर अधिकारी, दिनेश श्रेष्ठ, पुकार गुरुङ, देवी चौधरी, कमला श्रेष्ठ र तारादेवी गुरुङ तथा अर्चनेकी ज्ञानु अवालाले 1 कीर्तिमानका लागि जनै 25,000 नगद पुरस्कार थापे। उनीहरूले स्वर्णका लागि बेग्लै 15,000 रुपियाँ पनि प्राप्त गरे। व्यक्तिगत स्पर्धामा एकभन्दा बढी पदक जित्नेमा एथलेटिक्सका ज्ञान साजन सुना, सोमबहादुर कुमार, गोपीचन्द्र पार्की, बिल्ली खत्री, कान्छीमाया कोजु, कृष्ण चौधरी र सरस्वती भट्टराईले 2 स्वर्णका लागि सम्मान 30,000 नगद पुरस्कार पाए। त्यस्तै एथलेटिकै केशरी चौधरीले 3 स्वर्णका लागि 45,000, जिम ल्यान्स एथिका राजु राई र पौडीकी सोमिया शाहले 5 स्वर्णका लागि सम्मान 75,000 तथा पौडीकै ओसिना भारती र सोनिया विष्टले 3 स्वर्णका लागि सम्मान 45,000 नगद पुरस्कार प्राप्त गरे। सातौँ राष्ट्रिय खेलकुदका स्पर्धामा पदकधारीहरूलाई पुरस्कृत गरेको यो प्रसङ्गपछि अब लागौँ क्रिकेटतर्फ। नेपाल घरेलु मैदानमा सर्वाधिक पुरस्कार प्रधानमन्त्री कप क्रिकेटको उपाधि सेना र प्रहरी क्लबले बाँडेको यो प्रसङ्गतर्फ। त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि बाँडेका छन्। गत बिहिबार फाइनल वर्षले रद्द भएपछि दुई क्लबले उपाधि बाँडेका छन्। फाइनल खेलमा पुरुषले दिएको 127 रन 100% क्रममा आर्मीले 2 ओभरमा 1 विकेट घुमाएर 7 रन जोड्दा वर्षा सुरु भएको थियो। त्यसपछि खेल खेलाउन सकेन र अम्पायरले खेलको नियमअनुसार दुवै टोलीलाई विजेता घोषणा गरे। उपाधिसँगै आर्मी र पुरुषलाई पुरस्कार रकम पनि बराबर बाँडेका छन्। प्रतियोगिताको उपाधि विजेताले 20 र उपविजेताले 10 लाख पुरस्कार निर्धारण गरेकोमा संयुक्त विजेता आर्मी र पुलिसले 15 लाखको दरले पुरस्कार रकम पाउनेछन्। यसअघि कृतिपुरस्थित ट्यु क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गर्ने निमित्त पाएको पुलिसले 45.1 ओभरमा सबै विकेट घुमाउँदै 126 रनको झिनो रेकर्ड बनाएको थियो। झिनो लक्ष्य पछाडि क्रममा वर्षा बाधक बनेपछि आर्मीले घाटा महसुस गरेको छ भने पुलिसले राहत पाएको छ। आर्मी प्रतियोगिताको एकमात्र अपराजित टोली हो। प्रतियोगिताको उत्कृष्ट पश्चिमाञ्चलले उनले प्रतियोगिताको 4 इनिङ खेलेर 8 विकेट र 2 इनिङमा ब्याटिङ गरेर 28 रन बनाएका थिए। प्रतियोगिताबाट 4 इनिङमा 270 रन बनाएका पश्चिमाञ्चलकै सौरभ खनाल उत्कृष्ट ब्याट्सम्यान चिने। त्यस्तै आर्मीका सुशान भारी उत्कृष्ट बलर बने। उनले प्रतियोगिताको 5 इनिङमा सर्वाधिक 14 विकेट लिएका थिए। दुवैले झनै 50,000 पुरस्कार पाए। अलराउन्ड प्रदर्शन गरेका आर्मीका सागर पुल प्रतियोगिताकै उत्कृष्ट खेलाडी बने। उनले ब्याटिङतर्फ 126 रन र बलिङतर्फ सर्वाधिक 14 विकेट लिएका थिए। उत्कृष्ट खेलाडी सागरले पुरस्कार बापत पाएको 1,00,000 25 पैसा रकम वृद्धाश्रमलाई प्रदान गर्ने घोषणासँगै गरेका छन्। गत जेठ 9 गतेबाट सुरु भएको सर्वाधिक पुरस्कार राशिको राष्ट्रिय प्रतियोगितामा सर्विकका 5 विकास क्षेत्र र 3 विभागीय टोलीको सहभागिता थियो। प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको हो।
यो प्रधानमन्त्री कप क्रिकेटको सर्वाधिक पुरस्कारको यो प्रतियोगिता पुलिस र आर्मीले उपाधि बराबर पारेको यो प्रसङ्ग पछि भिजन स्पोर्ट्समा अब पालो भने सानो व्यापारिक विश्राम हो। विदेशमा पनि नेपाल टिभी कसरी सजिलो छ। टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड टिभीमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। यो सानो व्यापारिक विश्रामपछि भिजन स्पोर्ट्समा पुनः स्वागत छ र अब अर्को प्रसङ्गतर्फ लाग्दैछौँ। अर्को प्रसङ्ग रहेको छ नेपालको मुख्य प्रतिद्वन्दी रहेको भारतसँग नेपाल 2-0 पराजित हुन पुगेको छ। एफसी एसियन कप छनौटको तयारीमा रहेको नेपाल भारतसँग पराजित भएको छ। भारत स्थित मुम्बईको अधेरी स्पोर्ट्स कम्प्लेक्समा मङ्गलबार भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल भारतसँग 0-0 विरुद्ध 2 अन्तरले पराजित भएको हो। भारत स्थित मुम्बईको अधेरी स्पोर्ट्स कम्प्लेक्समा मङ्गलबार भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल भारतसँग 0-0 विरुद्ध 2 अन्तरले पराजित भएको हो। खेलको पहिलो मध्यान्तरसम्म गोल हुन नदिएको नेपालले मध्यान्तरपछि 2 खान पुग्यो। खेलको 39 मिनटमा भारतका सन्देश झिगनले पहिलो गोल गरे भने खेलको 78 मिनटमा अर्का खेलाडी जेजे लाल पेकुलले 1 गोल थपे। यता खेलको 67 मिनटमा नेपालका कप्तान विराट महर्जनले रातो कार्ड पाएर मैदानबाट बाहिरेपछि नेपाल 10 खेलाडीमा सीमित बनेको थियो। भारतकै निमन्त्रणामा नेपालले भारतसँग मैत्रीपूर्ण खेल खेलेको हो। नेपालसँगको मैत्रीपूर्ण खेल रद्द भएपछि भारतले नेपाललाई निमन्त्रणा गरेको थियो। भारतको उसैको घरेलु मैदानमा नेपालले यही साता भएको खेलमा 2-0 पराजित भएको यो प्रसङ्गपछि अब अर्को प्रसङ्गतर्फ लाग्यौँ। अर्को प्रसङ्ग रहेको छ विश्वकप छनौटमा बेल्जियमको अपराजित यात्रा कायमै। यस्तोमा फिफा विश्वकप 2018 छनौट अन्तर्गत शुक्रबार विभिन्न म्याच भए। यस्तैमा समूह एच अन्तर्गतको खेलमा इस्टोनियालाई 2-0 पराजित गर्दै बेल्जियमले आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। पहिलो हाफको 31 मिनटमा ड्रिम वाटेन्सको गोलसँगै बेल्जियम खेलमा अगाडि बढेको थियो। पछिल्लो खेलमा ग्रिससँग 1-1 बराबरी खेलेको बेल्जियमका लागि 86 मिनटमा नासेर चार्डीले गोल गर्दै जित पक्का गरेको थियो। चोटका कारण बेल्जियमका लागि एडेन हजार्ड खेलेका थिएनन्। समूह एकै अन्य खेलमा साइप्रसले जिब्राल्टारलाई 2-1 पराजित गर्यो। बोस्निया हर्जेगोभिना र ग्रिसले भने गोलरहित बराबरी खेल्दै 1-1 अङ्क बाँडे। यस नतिजासँगै समूह एचको अङ्क तालिकामा बेल्जियम 6 16 अङ्क जोडेर शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा रहेको ग्रिसको 12 अङ्क छ। बोस्निया हर्जेगोभिना 11 अङ्क बोकेर तेस्रो स्थानमा रहेको छ। यस्तै फिफा विश्वकप 2018 अन्तर्गत शुक्रबार भएको समूह बी अन्तर्गतको खेलमा पोर्चुगलले लाटभियालाई 3-0 पराजित गरेको छ। उसका लागि क्रिस्टियानो रोनाल्डोले 2 गरे भने आन्द्रे सिल्भाले 1 गोल गरे। जितसके पोर्चुगलले 3 महत्त्वपूर्ण अङ्क हात पारेको छ। शुक्रबारै भएको समूह बीको अन्य खेलमा स्विजरल्यान्डले फर आयरल्यान्डलाई 2-0 पराजित गर्यो भने एन्ड्रोरा छनौट चरणको पहिलो जित दर्ता गर्ने क्रममा हङ्गेरीलाई 1-0 हरायो। समूहको अङ्क तालिकामा स्विजरल्यान्ड 6 18 अङ्कसहित 100% नतिजा लिएर शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा 15 अङ्क बोकेको पोर्चुगल रहेको छ। यसै गरी विश्वकप छनौट अन्तर्गत शुक्रबार भएको समूह ए अन्तर्गतको खेलमा स्वीडेनले फ्रेन्चलाई 2-1 पराजित गरेको छ। खेलको अन्तिम समयसम्म 1-1 बराबरी रहेको अवस्थामा टोलीहरूले अङ्क बाँड्ने अवस्था देखिएको थियो। तर खेलको दोस्रो हाफको इन्जुरी समयको दोस्रो मिनटमा ओला ट्रेभेनले सेन्टर लाइनमा गोल गर्दै स्वीडेनलाई जित दिलाए। यस जितसँगै अङ्क तालिकामा स्वीडेन र फ्रेन्चको समान 13 अङ्क रहेको छ। नेदरल्यान्ड पनि 10 अङ्क जोड्दै तेस्रो स्थानमा रहेको छ। नेदरल्यान्डले शुक्रबार भएको खेलमा लक जेमबर्गलाई 5-0 पराजित गरेको थियो। 2018
वर्ल्ड कपमा छनौट हुनका लागि युरोपियन कन्ट्रीहरूमा विभिन्न प्रतिस्पर्धा भएको यो प्रसङ्गपछि अब अर्को प्रसङ्गतर्फ लागौँ। अर्को प्रसङ्ग रहेको छ चिर प्रतिद्वन्दी अर्जेन्टिना र ब्राजिल मैत्रीपूर्ण खेल खेलेको यो प्रसङ्गतर्फ। विश्वका शक्तिशाली मानिने दुई दक्षिण अमेरिकन राष्ट्र अर्जेन्टिना र ब्राजिल बीच शुक्रबार भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा अर्जेन्टिनाले ब्राजिललाई 1-0 पराजित गरेको छ। अस्ट्रेलियाको मेलबर्नमा भएको खेलमा अर्जेन्टिना जित्दिरहन ग्रेभेल मेकोलियोले निर्णायक गोल गरे। पहिलो हाफमा अन्तिम समयमा ग्रेभेल मेकोलियोले गोल गर्दै स्टार खेलाडी लियोनेल मेसीको कप्तानीमा रहेको अर्जेन्टिनाले जित्दिरहन सफल भए। यी दुई टिम रसिया विश्वकपको तयारीमा रहेका छन्। यस्तोमा ब्राजिल छन् भइसकेको छ भने अर्जेन्टिना भने निकै गम्भीर मुडमा रहेको छ। दक्षिण अमेरिकन क्षेत्रको छनौट आगामी अगस्तमा पुनः सुचारू हुनेछ। हालसम्म दक्षिण अमेरिकन छनौट ब्राजिल 33 अङ्क जोडेर शीर्ष स्थानमा छ भने अर्जेन्टिना 22 अङ्क जोडेर 5 स्थानमा रहेको छ। मैत्रीपूर्ण खेलमा विश्व शक्तिशाली अर्जेन्टिनाले अर्को विश्व शक्तिशाली ब्राजिललाई 1-0 पराजित गरेको यो प्रसङ्गपछि अब भने दर्शकबिन यो साताका भिजन स्पोर्ट्सका गतिविधिहरू यही समाप्त हुन्छ र पुनः यस्तै अर्को साता खेल गतिविधिलाई लिएर तपाईँहरू सामु उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई निरन्तर हेर्दै रहनुहोला। म लगायत सम्पूर्ण भिजन स्पोर्ट्स युनिटलाई बिदा दिनुहोस्। नमस्कार।